जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हिजो जस्तै आज पनि म श्री स्वस्थानी व्रत कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। हिजो हामीले 16 अध्यायको कथा श्रवण गरेका थियौं भने आज हामी 17 अध्यायको कथा श्रवण गर्नेछौं। 17 अध्यायको कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व हजुरहरूसँग सम्भव छ भने हातमा चन्दन अक्षता पुष्प लिएर हात जोड्नुहोला। यदि पुष्प चन्दन अक्षता छैन भने भावैले भए पनि स्वस्थानी माता भगवान शिवको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रबिलसं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले हातमा लिनु भएको थियो चन्दन अक्षता पुष्प भने ग्रन्थमा चढाइदिएर एकचित्त भएर 17 अध्यायको कथा श्रवण गर्नुहोस्। हातमा चन्दन अक्षता पुष्प लिनु भएको थिएन भने पनि हजुरहरूले एकचित्त भएर कथा श्रवण गर्नुहोस्। कथाले व्यक्तिको हृदयमा भएको व्यथालाई समाप्त गरिदिन्छ, त्यो कुरो बताएको छ। शरीरलाई भोजन भएन भने शरीर अस्वस्थ रहन्छ अरे, यो मनलाई भजन भएन, कथा भएन भने मन सन्तुलित बन्दैन अरे। त्यसकारणले गर्दाखेरि पनि भजन कथा सत्सङ्गसँग यो मनलाई जोडी नै रहनुपर्छ। आउनुहोस् 17 अध्यायको कथालाई शुभारम्भ गरौँ। 17 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मान सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठूलो बेगले आएको देखेर राजहंसहरू महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचनलाई सुनेर भगवान विष्णु गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर बोल्नुहुन्छ, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरेर जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनेर महादेव राजहंसको रूपलाई छाडेर आफ्नो रूप धारण गरेर क्रोधले राता आँखा पारेर आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउना साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के गरेर आउनुभयो? पार्वती म भन्दा कत्तिकी सुन्दरी रहिछिन् भन्नुहोस्। त्यति सुनेर जालन्धर विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्,
विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानेर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले भन्नुहुन्छ, जे भने पनि मान्नेछु। बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु भगवान चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने? जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलग्गै छ। कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देई भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देई भनेर अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही कुरा चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनेर विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरेर एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका, यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनेर विष्णु बिन्ती गर्नुहुन्छ, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली, म फर्केर नआएसम्म कोठामै बसिरहँ भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कयौं दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरेर आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हुन्छ भनेर तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी संग्रामको तयार गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जानुभयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसालिन् र सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ।
अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनेर वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरेर मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यति आफ्नो स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको हौ? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका छौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरालाई सुनेर त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु भनी घरको संहार गरे भने हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाउनु भयो। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनेर आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउना साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैं गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्का भेट भएर भयंकर संग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्ना शस्त्रास्त्रलाई झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु भगवान रिसाई पाँचजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरी त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्रले रिसाएर वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौं। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै संग्राममा जानु पर्यो। यति विष्णुको वचनलाई सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरेर अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनेर विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानु भएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाई मारौं भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्ना साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्खचक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाइन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भई भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां वृन्दा पतिव्रता धर्महरणम नाम सप्तदशोत्सव। कथा सुनिसकेपछि हजुरहरूले पुनः हातमा चन्दन अक्षता पुष्प लिएर ध्यान गर्नुहोस्। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालयः श्रीमान दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया
अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प स्वस्थानी माताकै ग्रन्थमा चढाइदिनुहोस्। लिनुभएको छैन भने पनि स्वस्थानी माताको ग्रन्थमा प्रणाम गर्नुहोस्। अन्यथा भगवान भोलेनाथ र माताजीलाई सम्झेर हृदयबाट नमस्कार गर्नुहोस् भन्ने सम्मको कथा मैले यहीँनेरि विश्राम गरेँ। 17 अध्यायको अब 18 अध्यायको कथा अझै सुन्दर छ। त्यो कथा लिएर फेरि भोलि हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै आजलाई भने बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको